गर्लफ्रेन्डले फेक लभ गर्छ कि ट्रु लभ गर्छ भनेर कसरी थाहा पाउने? धेरैजनाले सोध्नु भएको प्रश्न। म आज यी 3 कुरा भन्दैछु जसबाट तपाईहरूले सजिलै छुट्याउन सक्नुहुन्छ तपाईँको गर्लफ्रेन्डले साँचो माया गर्छ कि झुटो माया गर्छ। है, पहिलो नम्बरमा, यदि कुनै केटी मान्छेले तिमीलाई माया गर्छ भने उसले तिमीमा हक जताउन खोज्छ। तिमी कहाँ जाँदैछौ, के गर्दैछौ सोच्छ। सबै पर्मिसन लिएर जाओस्, मलाई नसोधिकन कहीँ पनि नजाओस्, बाहिर कोही केटीलाई नहेरोस्, कोही केटीसँग नबोलोस् भनेर सोच्छ। तर तिम्रो गर्लफ्रेन्डले जहाँसुकै जाऊ तिमीलाई वास्ता गर्दैन भने उसले फेक लभ गर्छ। दोस्रो नम्बरमा, कुनै केटी मान्छेले तिमीलाई साँचो माया गर्छ भने ऊ तिमीसँग बोल्नको लागि एनी टाइम फ्री हुन्छ, जसरी पनि समय निकाल्छ। तर कसैले तिमीलाई फेक लभ गर्छ भने ऊ फ्री भएको बेला तिमीलाई टेक्स्ट गर्छ, बिजी भएको बेला उसले वास्तै गर्दैन, साथीहरूसँग आउँदा तिमीलाई वास्तै गर्दैन, उसले तिम्रो बारेमा कहिले सोच्दैन। तेस्रो नम्बरमा, यदि कोही केटी मान्छेले तिमीलाई साँचो माया गर्छ भने उसले तिम्रो बारेमा सोध्छ, तिमीलाई यो गर त्यो गर, लाइफमा यस्तो गर्नुपर्छ भनेर सिकाउँछ। अनि गर्दैन भने उसलाई केही मतलब हुँदैन, तिमी फ्युचरमा के गरिरहेको छौ, के गर्दैछौ, के हुन्छौ भनेर उसको पर्वाह